आफ्नो लेक्चा कार्की अब चाहिँ हलायो, देखेपछि बल्ल हलायो क्या। पन्ध्रवटा सुरुमा सोद्धाखेरि को कसको ब्रेकअप भएको छ भने 15 जना मात्रै हात थियो, हात उठे उठाउनु भएको थियो अरे। सेकेन्ड टाइम सोद्धाखेरि अलिकति बढ्यो अरे क्या, त्यहीको त्यही ब्रेकअप भएको हो र त्यस्तो। र ब्रेकअप भएर फेरि प्याचअप भएको चाहिँ को कसको छ? कमै रहेछ, धेरै कम रहेछ। सो ब्रेकअप भएर होइन अर्कै केटीसँग प्याचअप भएको चाहिँ को कोसँग छ? फेरि एकचोटि को कसको ब्रेकअप भएछ, फेरि हात उठाइदिनु न। हाम्रो भेट भएको दिन पछिले चाहिँ गर्दैछ किन, नगर्दो मन ए नगर्दो मन, माया लायको होइन नभन लायको। थ्याङ्क यू भेरी मच इमराज दाई। दाई दाई प्यान्टलाई कति पऱ्यो दाई? फ्रीमा दाई? ए त्यही त पैसा तिरेको भए त नयाँ आउँछ नि त दाई, यस्तो च्यात्र गरेको फ्रीमा। थ्याङ्क यू भेरी मच हेमराज दाईको सबै चलचित्रहरू हामीले मन पराएको छौँ दर्शकको। अहिलेको लागि म यहाँ मास हामीसँग दुईजना स्पेसल गेस्टहरू हुनुहुन्छ, खासमा वी हेभ यो प्रोडक्सन टिमको साथीहरू डाइरेक्टर सबैजना हुनुहुन्छ, र यो चलचित्रको डाइरेक्टर म यहाँलाई भन्छु एन्ड द्याट विल अभियसली एक्साइट यु, किनभने उहाँले योभन्दा अगाडि चेरी जस्तो चलचित्र, होस्टल जस्तो चलचित्र, होस्टल हेर्नेहरू आतोडामा एकचोटि प्लिज होस्टल हेरेको, होस्टलको डिरेक्टरलाई हेर्न मन छ? हजारौँ हजारौँ दर्शकहरूले अगाडिबाट प्लिज आउनुहोस् आउनुहोस् भनिराख्नु भएको छ, सो प्लिज आई वुड लाइक टु वेलकम अन स्टेज हामीसँग हेमराज बिसी डिरेक्टर हुनुहुन्छ, जसले होस्टल त्यस्तै गरी चेरी गाजलु सम्बोधन जस्ता चलचित्रहरू बनाइसक्नु भएको छ र सफल निर्देशक हुनुहुन्छ। अहिलेको लागि म स्टेजमा चाहिँ बोलाउँदैछु यहाँहरूको धेरैजनाको नेपालीहरूको एकदमै मनपर्ने रेडियो जकी, लामो समयदेखि रेडियो कर्मीका रूपमा उहाँ परिचित हुनुहुन्छ र पछिल्लो समय कलाकारको रूपमा पनि, र रोडिज हेर्ने केटाहरूले एकचोटि रोडिज हेर्नेहरूले रोडिजको यो प्रोलाई बोलाएको सबैलाई मन पर्छ होला, प्लिज वेलकम रेमन दास श्रेष्ठ। Once again, we have a very hot, very talented actor of Nepal, Ashirman Deshraj Swasta. Please welcome Raymond Das Swasta and Ashirman Deshraj, please. Tare wada bhai pani selfie lina huncha ga. Arko euta mic pani please dinu hola yo Raymond bhai ko lagi. Ke cha khabar sabai ko yaha? Hoi sarvapratham ta सरस्वती पूजाको यो दिनमा यस्तो राम्रो कार्यक्रम तपाईँहरूले आयोजना गर्नुभएको छ, आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, र हामीलाई यहाँ स्टेजमा बोलाएर यो कार्यक्रममा बोलाएर इज्जत दिनुभएको अनि थ्याङ्क यू सो मच। सो पुलचोक रमाइलो भइरहेछ, पुलचोकै हल्लिने गरिकन आवाज चाहियो, गाइस रमाइलो भइरहेछ। Raymond, I have a good news for all the boys. Yeah? Khasma, I'm going to do a handsome honk or rubble I saw him. Or give a surprise one. We also have the actress, Silpa Amaske. Please welcome on stage, Silpa Amaske. Well, Silpa is not here. Oh, I'm going to be shooting my best of the team, actually. Hope you're going to be here. Hope you're going to be here. होइन म खासमा शिल्पाजीसँग अस्ति भेटेदेखि म जो जो राम्री राम्रीहरू दिएको सबै शिल्पा मास्के जस्तो देख्न थालिरहेको छु। We have Icha Karki, please put your hands together for Icha Karki. Come on, make some noise, make some noise. Here she is, beautiful Icha Karki. अब चाहिँ हलायो, देखेपछि बल्ल हलायो के। Hello Icha, how are you? You want to say something? अघि ब्रेकअपको कुरा भइरहेको थियो होइन, हाम्रो यहाँ साथीले चाहिँ भन्नु भएको थियो 15 सुरुमा सोद्धाखेरि को कसको ब्रेकअप भएको छ भने 15 जना मात्रै हात थियो, हात उठे उठाउनु भएको थियो अरे। सेकेन्ड टाइम सोद्धाखेरि अलिकति बढ्यो अरे क्या, त्यहीको त्यही ब्रेकअप भएको हो र त्यस्तो। र ब्रेकअप भएर फेरि प्याचअप भएको चाहिँ को कसको छ?
कमै रहेछ, धेरै कम रहेछ. सो ब्रेकअप भएर होइन अर्कै केटीसँग प्याचअप भएको चाहिँ को कोसँग छ? Alright. Okay, फेरि एकचोटि को कसको ब्रेकअप भएछ फेरि हात उठाइदिनु न. Well, हामीसँग प्याचअप हुने दिन चाहिँ याद राख्नुहोस् फागुन 17 गते. March 1st. ब्रेकअप रिलिज हुन गइरहेको छ, दि ब्रेकअप. हाम्रो अमेजिङ डिरेक्टर हेमराज बिसीद्वारा निर्देशित, उहाँले लाइक हुन्छ हि नेभर डिसअपोइन्ट अस. तपाईँले उहाँहरूले बनाउनु भएको मुभी हेरिरहनु भएको छ होला, हेर्नु होला, युट्युबमा राखिएको छ. दे यु क्यान फाइन्ड दिस ह्यान्डसम हङ्क देयर विथ ब्युटिफुल शिल्पा एन्ड रेमन दाइ, कम अन एन्ड इच्छा कार्की. वेल, mark your date of March 1st, Fagun 17 gate yo movie release huna lagirheko cha. Nepali film harlai tapai le sadai maya gardai aunu bhayeko cha ra aile as I believe Nepali movie ko standard ra star pani arkai level ma pugi sakyo. Thank you so much, thank you so much. Yeti dherai maya ra yeti dherai appreciation ko lagi sabailai dhanyabad. Break up ma feri aaru thau chai bhanire kina hunai definitely sabko life ma huncha ekai chuti break up thapi huncha. होइन अब हामी त्यसै एउटा ब्रेकअप स्टोरी लिएर फागुन 17 मार्च 1st आउँदैछौँ र होपफुल्ली सबै जस्तो जसरी अहिलेसम्म यो फिल्महरूलाई. Alright, thank you so much. And I'm sure तपाईँहरूले यो ब्रेकअपको गीतहरू सुनेर बस्छ. अघि भर्खर भाइ बहिनीहरूले पनि एकदमै राम्रो. हाम्रो भेट भएको दिन पछिले गर्दैछौ किन नगर्दो मना. नगर तो माना माया लायको होइन नभना. दाई थैंक यू, आशिमान थैंक यू, इच्छा एंड एवरीवन. हेमराज दाई थैंक यू वेरी मच फॉर मेकिंग इट हियर टू द आशिमान लगायत साथीहरूलाई अगाडि राखेर कोडी कृष्णको लागि म अरे बाबु अरे बाबु आशुजी, जुन किसिमले चाहिँ ब्रेकअपको जुन पब्लिसिटीको जो फन्डा भन्नुहुन्छ, जुन कलेज कलेजमा आएर जुन दर्शकहरूसँग बसेर तपाईँहरूले कतिको इन्जोय लिनुभयो? यस्तो हो, हामीले टार्गेट गरेको नि कलेज क्राउड हो, युथ हो. किनभने अब हामीले जुन सब्जेक्ट टिपेको छौँ त्यो युथलाई नै मन पराउने खालि सब्जेक्ट परेर चाहिँ हामीले चाहिँ सोचेर कलेजमै जाउँ भनेर. अनि प्लस कतिवटा कलेजले हामीलाई बोलाइ पनि राख्नु भएको छ, आइदिनुहोस् प्लिज, हाम्रो स्टुडेन्ट्सहरूले रिक्वेस्ट गराउनु भएको छ भन्नुभएको छ. त्यस कारण हामी कलेजमा गएर अब सबै टोर लिइरहेछौँ. जसरी यसरी कलेज कलेजमा जाँदाखेरि यसको जस्तो भनौँ, यो दर्शकहरू चाहिँ सिनेमा हेर्न आउला जस्तो लाग्छ कि लाग्दैन? अनि यस्तो अब दर्शकहरूकै मर्जी हो, अब आउने हो कि होइन. होइन, हाम्रो काम चाहिँ के हो भने सक्दो राम्रो प्रोडक्ट निकाल्ने हो, अटेन्सन त्यो गर्ने हो, क्याप्चर गर्ने हो मान्छेहरूको. अब दर्शकहरूकै चोइस हो त्यो चाहिँ लास्टमा. इच्छाजी, शिल्पाजी हुनुहुन्न तपाईँ,
पनि आज लिड होइन दुईजना सँगै है जस्तो आशिष अरे मलाई छुट्टिनु भयो आशिषसँग सँगै हुनुहुन्छ स्टेज सेयर भयो सायद तपाईँ आज होस् भएर प्रोग्राम होस् पनि गर्नुभएको थियो होला तर आज डेब्यू गर्ल भएर यसरी अडियन्समा आउनुभयो फोटोग्राफ दिने सेल्फी दिने त्यो भयो त्यो त्यो एउटा फरक छेड चाहिँ के हुने रहेछ यस्तो हात कामै त भन्नुभयो त्यो बाहेक आफूले एउटा फिलिङ छुन्छ नि मान्छेलाई यस्तो हुन्छ कि लाइक अब यो मुभी इन्डस्ट्री बाहेक म आफै पनि होस्ट गर्छु सोजहरू सो एक्चुली होस्ट अरूहरूलाई चाहिँ म क्वेसन्सहरू सोधिरहेको हुन्छु अरूहरूलाई लाइम लाइट हुन्छ आफै लाइम लाइटमा हुँदा कस्तो लाइक कस्तो लाज लागिरहेको छ त्यही हो सो इट्स आई फर्स्ट टाइम आई थट स्टेजमा त म लड्छ जस्तै फिलिङ भइरहेको थिएँ यति धेरै मान्छेहरू हुनुहुन्थ्यो एन्ड द अमाउन्ट अफ लभ एन्ड सपोर्ट उहाँहरूले देखाइदिनुहुन्छ सबै स्टुडेन्ट्सहरू हुन्छ नि मलाई कस्तो रमाइलो लाग्यो खुसी लाग्यो होपफुली अरू पनि कलेजहरू जानु पाउँछ जस्तो सिनेमामा त तपाईँलाई एक्टरले साथ दियो होइन आज यो प्रोग्राममा चाहिँ तपाईँलाई कसले साथ दियो बेसिकली यो प्रोग्राममा हजुर आई थिङ्क सबजनाले आई थिङ्क रेमन आश्रय दे डिड अ फ्यान्टास्टिक जब उहाँहरू त म भन्दा नि पहिला पुगेर पुरा स्टेजलाई देवर लाइक हुन्छ होस्टिङ द सो हेमर्स एभ्रीबडी होल टिम नै भन्नुपर्छ कहिले पनि यो मान्छे भन्नै सकिँदैन आशालाई एउटा कुरा याद छ नि छैन तपाईँले है एक हजारको नोटमा अटोग्राफ दिनुभएको छ नेपाल कानुनमा त पैसामा क्लेरमेट गर्न पाइँदैन यसभन्दा पहिला के अधिकारीजीले अटोग्राफ दिँदा माफी माग्नु भएको थियो पैसामा अटोग्राफ दिएको केसमा तपाईँलाई यो थाहा थियो थाहा भइभई गर्नुभयो अथवा के भन्नुहुन्छ अनि यस्तो चाहिँ मलाई थाहा थिएन है अब केकेजीको पनि मलाई यस्तो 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 भएको मलाई थाहा थिएन त्यसको लागि चाहिँ म पनि माफी माग्छु अब जसले लिनुभएको हो त्यो अटोग्राफ उहाँलाई चाहिँ सजाएर हाल्नु भन्छु अब फ्रेममा हाल्नु भन्छु त्यसलाई युज नगर्नु भन्छु त्यही हो अब अरू के छ फर्दर प्लानिङहरू अब फिल्म रिलिजको दिन दिनका दिन नजिकिँदैछ र एउटा च्यालेन्जिङ पनि छ किनभने तपाईँ सोलो रिलिज छैन त्यो टाइममा आफ्नो त्यस्तो एउटा के आफ्नो एउटा एज अ एक्टर भएर तपाईँको वेबाट सोचेको त्यस्तो कुराहरू के छ अडियन्सलाई के भन्न चाहनुहुन्छ अब त्यो लाइक आई सेड दर्शकको हातमा हो सबै चिज होइन हामीले चाहिँ जतिसक्दो त्यति राम्रो प्रडक्ट निकाल्ने हो अब लास्टमा गएर उहाँहरूकै साथ चाहिने हो यस्तै अब हामी प्रमोसन्समा गएर अब जसरी यहाँहरूले देख्नुभयो कतिजनाले चाहिँ ब्रेकअपको ट्रेलर देख्नुभएको थियो कतिजनाले चाहिँ देख्नुभएको थिएन सो उहाँहरूलाई चाहिँ हामीले यो टोरमा आएको नि त्यही उहाँहरूलाई अवेर पार्नलाई हो गएर युट्युबमा हेर्नुहोस् हाम्रो ट्रेलर कस्तो लाग्यो भनिदिनुहोस् आफ्नो अनेस्ट फिडब्याक दिनुहोस् राम्रो लाग्छ भने राम्रो लाग्छ नराम्रो लाग्छ भने यो सुधार्नुहोस् भन्नुहोस् भनेर यो टोर गरेको हो त्यस कारण पोजिटिभ फिडब्याक्स पनि आइरहेछ र यसरी चाहिँ आई थिङ्क राम्रो हुन्छ भन्छु ब्रेकअपको ट्रेलर र गीतको कुरा गर्दा सुरुमै अहिले के छ भने बाहिर एउटा फिल्म बिर्थमा होस् अथवा अडियन्समा चाहिँ तपाईँको र शिल्पाजीको इन्टिमेट सिनको बढी चर्चा छ कि के भन्नुहुन्छ विषयमा यस्तो हो अब चर्चा भन्ने चाहिँ चर्चा भएको थियो भन्छु म होइन तर यस्तो अब किसिङ सिन भनेपछि हाम्रो सोच पनि चेन्ज गर्नुपर्छ है जसरी इयर्स जान्छ त्यसरी नै हाम्रो सोच मेच्योरिटी ल्याउनुपर्छ आफ्नो सोचमा त्यस कारण हामीले चाहिँ के भन्छौँ नि किसिङ सिन भनेको त्यस्तो बिग डिल होइन कि हामीले बिग डिल बनाउँछौँ तर खासै त्यस्तो बिग डिल होइन हामी सबैजनाले किस गर्छौँ हाम्रो मम ड्याडदेखि लिएर अब मेरो एजको मान्छेदेखि लिएर सबैजनाले किस गर्छ त्यसमा नराम्रो केही पनि होइन र हाम्रो मुभीमा पनि त्यस्तो प्रमोट गरेको पनि होइन भल्ग्यारिटी एकदमै टेस्टफुली गरेको छ र लभको इमोसन हो एउटा किस भनेको त्यही हामीले चाहिँ प्रुभ गर्न खोजेको छौँ के भन्नुहुन्छ I like the mother song one for him. Kissing scene was also really good. And because I'm thought that this is just acting one. It's not like you already been hearing boy ko la hai na kunai hajur lagcha the vulgar cha bhanera. I'm sure if you've kissed someone you also kiss them the same way to vulgar the time so it's Ashu ji jasto aba tapai ko cinema jun breakup release hudai cha tyo sangsangai arko euta chalchitra release hudai cha haina tapai lai ke lagcha jasto bhanuna bhedai cha chalchitra haina bhednu huncha ki hudaina tyo के भएन अनि यस्तो सोच्छु मेरो चाहिँ सोच के हो भने राम्रो मुभी छ भने पक्कै पनि हिट हुन्छ त्यो चाहे तिनवटा होस् वा चारवटा होस् र जतिसुकै मुभी होस् जुत्दाखेरि राम्रो मुभी छ राम्ररी बनेको छ प्रेजेन्टेसन राम्रो छ एक्ट्रेसहरूको पर्फर्मेन्स राम्रो छ डाइरेक्टरको पनि राम्रो छ सिनेमाटोग्राफर पनि आफ्नो सबै चिज राम्रो किसिमले गर्नुभएको छ भने दर्शकको मन पक्कै पनि छुन्छ त्यस कारण हाम्रो चाहिँ कन्फिडेन्स छ कि हामीले एउटा राम्रो प्रोडक्ट बनाएका छौँ अब दर्शकहरूको हातमा हो त्यो चाहिँ कसरी रिस्पोन्ड गर्नुहुन्छ भनेर म चाहिँ त्यही अल द बेस्ट भन्न चाहन्छु जो जो हामीसँग जुतिरहनु भएको छ लास्टमा गएर सबैजनाको राम्रो होस् त्यही हो अब नायिका चाहिँ जस्तो तपाईँको पनि स्क्रिनिङ हुँदैछ अर्को नयाँ नायिका पनि आउँदैछ होइन भेट्दैछ तपाईँलाई चाहिँ कस्तो लाग्छ जसरी अहिले आशीर्वादजीले जुन अरू पनि राम्रो होस् भन्नुभएको छ भने चाहिँ तपाईँ चाहिँ के भन्नुहुन्छ तपाईँको सहकर्मीहरूलाई लाइक मलाई चाहिँ के लाग्छ नि भिडेको डेट होस् या नभिडेको डेट होस् इट डजन्ट रियली म्याटर किनभने आइएम स्योर जुन हजुरले मुभी आई डोन्ट विच वान रिलिज हुँदैछ उहाँको कुरा हाम्रो मुभीको स्टोरी लाइन नै डिफ्रेन्ट हुन्छ क्यारेक्टर इज अ डिफरेन्स एक्टर इज अ डिफरेन्स आई डोन्ट थिङ्क द्याट म्याटर्स एट अल जस्तो मलाई के छ
जिलेबी खायौ त यस्तो एनर्जी आउँछ न ठुलो भएपछि इन्जिनियर बन्नु मन छ कि हिरोइन बन्नु मन छ कि अथवा अरु के के ड्रीम छ त्यो भन्नु मन छ टीचर इन्जिनियर बन्नु मन छ मलाई त्यो इन्जिनियर सबै बनाउने टीचर बन्छु भन्नुभयो एनीवेज गर्दा फेरि प्रोडक्टमै बाटो दिएर सहयोग गर्नु होला यहाँहरूले अर्को पर्फर्मेन्सको लागि हामी स्टेजमा बोलाउँदैछौँ दीपक देवको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना हजुर सरस्वती माताले हजुरहरूलाई विद्या दियो धेरै भन्दा धेरै हजुर मेरो भविष्य भनेको विद्या देवीले निर्धारण गर्नुभएको हेर्नुहोस् तपाईँहरूको चाहिँ मेरो जस्तो नहोस् विद्याले चाहिँ तपाईँहरूको भविष्य निर्धारण गर्नुहोस् हेर्नुहोस् बसेको थिएन टाइम थिएन हेर्नुहोस् त्यो त्यो हप्ता चल्दा चाहिँ यो फ्यामिली हप्ता टाइम थिएन हेर्नुहोस् तर पनि म तपाईँहरू एकपल्ट हेर्नुहोस् भविष्यको प्रधानमन्त्री पनि तपाईँहरू हो हामीले अक्सफोर्ड अब हेर्नुहोस् सम्पूर्ण जनताहरूलाई सरस्वती पूजाको हार्दिक मङ्गलमय शुभकामना छ हाम्रो हाम्रो अहिले धेरै कुराहरू भइरहेको छ हेर्नुहोस् देशमा तैपनि प्रधानमन्त्रीजीले हामीलाई खासै सहयोग गर्नुभएको छैन हाम्रो पार्टीबाट पनि हामीलाई खासै सहयोग नमिलेको अवस्थामा हामीलाई पार्टी चाहिँ अहिले त्याग गर्नु निर्णय गरेका छौँ हेर्नुहोस् धन्यवाद धन्यवाद केपिओ सरी धन्यवाद हाम्रो देवकोटा के देवकोटा दीपक देवकोटाजी धेरै धेरै धन्यवाद उहाँले खासमा निकै राम्रो मिमिक्री क्यारिकेचर गरेर देखाउनु भयो र फोटो सेसन अझैसम्म पनि जारी छ हाम्रो ब्रेकअपको टिमसँग थ्याङ्क यू भेरी मच हेमराज दाई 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 प्यान्टलाई कति पऱ्यो दाई फ्रीमा दाई ए त्यही त पैसा तिरेको भए त नयाँ आउँछ नि त दाई यस्तो च्यात्तै गरेको थ्याङ्क यू भेरी मच हेमराज दाईको सबै चलचित्रहरू हामीले मन पराएको छौँ दर्शकको मन जितेको छ थ्याङ्क यू भेरी मच इच्छा कार्की त्यसै गरी आशीर्मानजी थ्याङ्क यू भेरी मच फर मेकिङ इट हियर आम्मामा हेलिकप्टर इन्जिनियरहरू पनि हेलिकप्टर आयो भने हेर्छन् के हो तारा इन्जिनियरहरू हेलिकप्टर आउँदा हेरेको बेला पिल्लेन्जिनले आयो भने अनि त्यति बेला हेर्ने हो आफूले बनाएको प्रोडक्ट कस्तो हुन्छ भनेर यसो चाहिँ गर्नु होला भेटेटै गर्दाखेरि कहाँ पऱ्यो हेर्नेले यस्तो प्रोडक्ट बनाउँछ होला मलाई त्यस्तो लाग्यो पछिका क्यामेरा पनि गरिरहेको पछिका क्यामेरा नै हो चल्नु